guys, welcome back to my YouTube channel. It's me Sapna Magan. सबैजना सन्चै हुनुहुन्छ होला सबैभन्दा पहिला ह्यापी न्यू इयर गाइज आज हामी आएको छौँ यता के अरे यो ठाउँमा हाउस लेक साइडतिर हामी भर्खरै आइपुगेछौँ धेरै आएको छ नि त 8जना जति हेलो भन हेलो हाई हाई भन्नु फर्स्ट नमस्ते गाइज कस्तो भइरहेछ आरती मगर राम्रो भइरहेछ एकदम तर खानेकुरा केही पनि नलिएर आएको छौँ त गाइज हामीले यसो पल्टनहरू चाहिँ पछाडि छन् होइन हामी चाहिँ अलि अगाडि निस्किरहेको छौँ यहाँ चाहिँ आज मान्छेहरू धेरै आएको छन् त गाइज आज न्यू इयर भएर हो त्यसैले मान्छेहरू धेरै आएछन् मैले भ्लग त धेरै पछाडि बनाउनु लागेको छु त्यस्तो राम्रो नभए पनि प्लिज मेरो भिडियो हेरिदिनु होला गाइज म तपाईँहरूलाई आजको नजारा देखाउने छु गाइज यहाँ चाहिँ सायद पिकनिक आउनु भएको होला त्यही भएर गाइज यिनीहरू रहेको छन् फेरि पल्टनहरू मैले यिनीहरूलाई लुकी बनाइदिइरहेको छु ब्लग तर यिनीहरू चाहिँ भागिरहेको थिएँ सानो कटेज पनि रहेको रहेछ गाइजहरू यहाँ पल्टनहरू यता बसेका छन् हामी चाहिँ अब नास्ता खानालाई बसेका छौँ हामीलाई उतादेखि बजारदेखि नै सब लिएर आउने भनेको थियौँ तर भएन केही पनि अनि यतै थोरै किनेर खाने भनेका छौँ गाइज बाबुले चाहिँ फुर्ती खाँदैछ एलिना किन साइलेन्ट छौ तिमी किन चुलाएको छु और एमएलएको गर्दै अच्छा प्रशान्त कौन गला केरी चेक सुनले भाइ ओए भइसक्यो है Kau tidak yakin dulu kerjaan kan kita naruh di belakang. मैले तेरो त देखाइदिएकै छैन Nilo mulai bro. Yung kung nga tayo kira kita ko na. Watermelon kira kita niya rukang ako. Nga kinong message lo nga lang sa angan das din lang di bahal di mo. Nang ko partang begitu sudah minta aku bos. Guys, ngalai lo. Vakar खानपिन भइसकेको छ पिरो भयो हजुर सका पञ्चा खाएर अच्छा मलाई मोती नभन प्लिज म मोती छु काई त लई म चाहिँ देखाछु तर के गर्नु
यतिकै बकबक बकबक गर्दैछु किनभने मलाई बकबक गर्न एकदम रमाइलो लाग्छ। प्लिज मेरो बकबक सुनेर चाहिँ वाक्क दिक्क नभइदिनु होला। तेरो कसले गरिदिने भने सर म मेरो पो हालम भए तेरो हाल्छु। एनसेलमा डाटा थोरै पैसाले आन्न। मलाई थाहा छैन एनसेलमा डाटा कति आउँछ। सबिना एनसेलमा डाटा तान्न जानेछस्? नजाऊ यो पनि तरी कुमले बोल्दै बाएको म डाटा किनको त्यत्रो पनि एक्लै खाने जस्तो त्यसले। क्यामेन होइन म त के छ खाब्ला खिचिनी आएको छ टाइम बाई म खाब्ला 4 बुजुरा भे म त गोदी छु ओके न भन तिमी चाहिँ गोदी नै छ भन। मेरा चुक्को चाहिँ हो त्यसरी हो क्या टिकटक भिडियो बनाउने तल अङ्कललाई हेर गाइस। खौसापुर गाइस सिधै लेक साइड भन भइहाल्यो। खौसापुर लेक साइड होइन होइन नभने नक्कल पारे बाबु बाबुले चाहिँ के खाइरह? होइन यो भोलो कराउँदाखेरि त पहिला भिडियोमा त गरेर बोल्नु पछि बोलेर बाबु मिनी होइन मेरो यो दिउँसो यस्तो बाहिर हेर्दा मेरो मोबाइलमा किन देखिन अनिहेरो हुन्छ कि खुब हिजो त खै तेरो मोबाइल भन्दाखेरि त त्यो खुदै मरेको थिएन जस्तो कहाँ गयो भनेर त हरायो हरायो भन्छ। हराएको तर मेरो मन बोल न निकाल्ने हामी मेर्सियानको टाइममा घरको संसार हो। जानु लाग्यो त्यस्तो लाग्नु नगर्नु। गाइस छेउ चाहिरहेको छ खौसापुर लेक साइड। म चाहिँ साथीहरूले चाहिँ एउटा भिडियो फोटो खिच्नु भएको छ नि त उनीहरू त्यसरी म चाहिँ यता भिडियो बनाउनुको लागि अलग्गै ठाउँतिर आएको छु गाइस। बनाउने भिडियो बनाउँदा हात दुखिसक्यो यहाँ तर रमाइलो भने अझै सकेको छैन। हामी यता 2 मात्र छौँ यहीसँग अरू सायद चाहिँ गाई भइसक्यो सबै आफ्नो आफ्नो ठाउँमा गइसके आफ्नो आफ्नो ठाउँमा गइसके। तिमीलाई कस्तो फिलिङ भइरहेछ? मजा आयो? यहाँनिर माथि आएपछि मजा अच्छा गुड मजा चाहिँ आउने भयो। मलाई अहिले चाहिँ अलिकति मजा आइरहेको हावाले गर्दा। नि बाबु कस्तो रमाइलो भइरहेछ नि काले नङ किन जोगियास बे नङ नजोगियास हो कति नम जाइछि भो जाने मानको पो चाहिँ नै यार घर जामे अब जाम न त जाम ढिलो त भइसक्यो अब निस्किमला नि त अब हामी चाहिँ फर्किन लागिसकेको छौँ। अहिले चाहिँ 6 बज्न लागिसकेको छ किन हामी 3:30 बजीतिर
हो क्या नि 3 बजीतिर आइपुगेको थियौँ अब चाहिँ फर्किनुपर्छ गाइज अलिकति रात पर्छ नि त अनि त्यस्तो धेरै भिडियो त केही बनाएको छैन त्यही पनि थोरै थोरै क्लिपहरू चाहिँ बनाएको छु लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई माया गरिदिनु होला गाइज आई होप आजको तपाईँहरूको दिन पनि राम्रो गयो होला न्यू इयर एकदम बेस्ट भयो होला गाइज ह्याप्पी न्यू इयर बाई बाई सी यू इन नेक्स्ट भ्लग गाइज बाई हामी चाहिँ 2 जना मात्रै छौँ यहाँनिर